कोरियाबाट फर्केका युवकको सार्वजनिक बसमा 7,600 डलर नेपाली रकम 9,00,000 रुपियाँ बराबरको चोरी भएको छ। कोरियाबाट फर्केकै दिन एक युवकको सार्वजनिक बसमा नेपाली रुपियाँ 9,23,000 बराबरको अमेरिकी डलर चोरी भएको छ। पहिले चोरीमा संलग्न 3 जना र स्टोर नखोलेको डलर साथी एक व्यवसायीलाई पक्राउ गरेको छ। कोरियाबाट फर्केका विष्णु अधिकारीको गत मङ्गलबार सार्वजनिक बसमा 7,047 अमेरिकी डलर 9,23,000 नेपाली रुपियाँ चोरी भएको हो। उनी विमानस्थलबाट सार्वजनिक बसमै घरको पुगेका थिए र बसबाट झर्दा झोलामा रहेको डलर हराएको थाहा पाएपछि उनको होस हवास पुग्यो र विदेशमा कमाएको पैसा नेपाल आएर गत्तै गुमाएपछि हतार हतार प्रहरीमा पुगे। प्रहरीले सोही दिन नै सूक्ष्म अनुसन्धान गरी चोरीमा संलग्न 3 जनालाई पक्राउ गर्न सफल भएको हो। सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 6 घर भई हाल जिल्ला भक्तपुर ठिमी बस्ने सञ्जीव तामाङ, पर्साको ठोरी गाउँपालिका वडा नम्बर 5 घर भई काठमाडौँको दक्षिणकाली बस्ने आइतमन तामाङ तथा सिन्धुपाल्चोक निशंकु पाखर गाउँपालिकाका वडा नम्बर 3 घर भई हाल ललितपुर हिमाडन बस्ने सबिना तामाङलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। उनीहरू पेसेवर पाकेटमार हुन्। अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर मनोज केसी भन्छन्, सम्बन्धित व्यक्तिले चाल्नो नपाई पैसा निकाल्न उनीहरू सफल भएका थिए। विमानस्थलबाट नै निगरानी र पिछा गरी उनीहरूले अधिकारीलाई लुट्ने योजना बनाएको हुन सक्ने प्रहरी आशंका छ। बसमा सामान्य भिडभाड भएकोले त्यही मौकामा अधिकारीको पैसा चोरेका हुन्। प्रहरीले चोरीको डलर साथी ललितपुर पकुवा बाहम स्थित महाबुद्ध मनी एक्सचेन्ज सञ्चालिका मङ्गल लक्ष्मी श्रेष्ठलाई पनि पक्राउ गरेको छ। स्रोत नखुलिएको डलर साटेकोले उनलाई पक्राउ गरेको एसएसपी केसीले बताए। उनले 2,800 डलर साटेकी थिइन्। सो डलर पनि प्रहरीले बरामद गरेको छ। पक्राउ परेकाहरूसँग 2,00,000 नगद भेटिएको प्रहरीले जनाएको छ। पक्राउ परेका उप ललितपुर प्रहरीले कारवाही अघि बढाएको छ।